कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरुको संगालो यो हो कार्यक्रम कृषि अनुसन्धान र प्रविधि। नमस्कार, नेपाल कृषि अनुसन्धान परिषद नार्क र यस अन्तर्गतका कार्यालयबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरुका बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृंखलामा तपाईं सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म सरु खड्का। दर्शकहरु, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत कृषि प्रविधिहरूको विकास भएका छन् र विकसित ती प्रविधिहरूको प्रयोग, प्रभाव र जोखिमहरू के रहेका छन्, अनि आम कृषकहरूले अनुसन्धानबाट विकसित ती प्रविधिहरूलाई कसरी अवलम्बन गरिरहेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयहरूलाई समेट्नेछौँ। दर्शकहरू, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको भूमिका सर्वोपरि रहँदै आएको छ। भौगोलिक विविधता, हावापानी तथा विभिन्न कृषि उत्पादनका प्रचुर सम्भावना बोकेको नेपालमा कृषि विकासले मुलुकको अर्थतन्त्र दरिलो हुन पुग्छ। परम्परागत खेती प्रणालीलाई विस्थापित गरी कृषि उपजहरूलाई रोग संक्रमण मुक्त गर्न सकियो भने मात्र पनि उत्पादकत्व बढ्न पुग्छ। कृषि क्षेत्रका विकसित प्रविधिहरूका बारेमा जानकारी गराउने क्रममा आज हामीले आँप र आँपमा लाग्न सक्ने गबारो किराको संक्रमण र यसको रोकथामको विषयमा चर्चा गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा आज चर्चा गर्ने कार्यक्रमको एक झलक। दर्शकहरू, आँपलाई फलको राजा पनि भन्ने गरिन्छ। नेपालमा आँपको उत्पादन राम्रै हुने गरेको भए पनि नेपाली बजारको मागलाई भने पूर्ति गर्न सकिरहेको छैन। आँपप्रति किसानहरूको अभिरुचि बढ्दै जाँदा तराईमा मात्र नभएर पहाडी क्षेत्रमा समेत हावापानी अनुकूल रहेका विभिन्न जातका आँपहरू लगाउन थालिएको छ। तर आँपको राजधानी भनेर चिनिने सिराहा र सप्तरीमा भने हाँगा सुकाउने गबारो किराको संक्रमणका कारण उत्पादनमा कमी आउन थालेको छ। हेरौँ यो रिपोर्टमा। नेपालमा परापूर्व कालदेखि खेती गरिँदै आएको स्वादिष्ट, विश्व प्रसिद्ध तथा अत्यन्तै पौष्टिक तत्त्वयुक्त फल हो आँप। नेपालको महत्त्वपूर्ण वर्षे फलका रूपमा लिइने आँपलाई फलहरूको राजा पनि भन्ने गरिन्छ। पूर्वी तराईको झापादेखि पश्चिम दाङसम्म यसको खेती गरिँदै आइएको पाइन्छ। सप्तरी र सिराहामा प्रमुख फलका रूपमा आँपको उत्पादन हुँदै आएको छ। यी जिल्लाबाट मात्र कुल 30-40% आँप उत्पादन हुँदै आएको छ। सिराहा र सप्तरीमा मात्र 2509 हेक्टर जमिनमा आँपको खेती गरी वर्षेनी 18,354 मेट्रिक टन आँप उत्पादन हुने गर्दछ। तराईको माटो तथा हावापानी सुहाउँदो ठाउँमा आँपको उत्पादन हुने भएकाले यसको व्यवस्थित खेती गर्न सक्ने हो भने राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ। आँपको जरा जमिनको गहिराईसम्म पुग्ने, छहारी दिने, फल दाउराका साथै वातावरणीय सजावटमा समेत आँपको अलग्गै सौन्दर्य रहिआएको छ। त्यसैले पनि पछिल्लो समय सडक छेउछाउ वा घर वरिपरि आँप लगाउन थालिएको छ। पाँच
पाकेको आँपमा भिटामिन खनिज पदार्थ कार्बोहाइड्रेट क्याल्सियम लगायत मानिसका लागि आवश्यक पर्ने पौष्टिक तत्व पाइनुका साथै विभिन्न रोगको आयुर्वेदिक उपचारमा समेत प्रयोग हुँदै आएका कारण आँपको महत्व अधिक रहेको छ। यति हुँदा हुँदै पनि नेपालमा आँप उत्पादनका दृष्टिले अगाडि रहेका तराईका जिल्लाहरूमा भने विगत 8-9 वर्षदेखि सोचे जति उत्पादन हुन सकिरहेको छैन। आँपको राजधानी भनिने सिराहा र सप्तरीमा विगत केही वर्षदेखि नै उत्पादनमा निकै ह्रास आउन थालेको छ। पूर्वाञ्चलका सिराहा, सप्तरी, उदयपुर, सुनसरी सबै जिल्लामा यो आँपको हाँगा सुकाउने गवारो किराले गर्दा क्षतिको आकलन गर्दाखेरि हामीले के हेऱ्यौँ भने सप्तरी जिल्ला सबैभन्दा बढी प्रभावित पाइयो। त्यसमा चाहिँ लगभग सबै बगैँचामा यो किराको प्रकोप देखियो र त्यहाँ हामीले सर्वे गर्दाखेरि एउटा रुखमा 50% हाँगा सुकेको पाइयो। अब यो किराले क्षति गर्ने कारण नै क्षति गर्ने ठाउँ नै त्यो हाँगा हो। अब जुन हाँगाले यो किराले क्षति गर्छ त्यो हाँगा सुकेर जान्छ, नोक्सानी गर्ने मेन ठाउँ चाहिँ यही हाँगा हो र यो हाँगा सुकिसके पछाडि यहाँ फल्ने र फुल्ने कुनै पनि चान्स हुँदैन। यसले गर्दा हाम्रो किसान मारमा परेका छन् र उत्पादन 40-50%सम्मको ह्रास देखियो। आँपको हाँगा सुकाउने गबारो किराको सङ्क्रमणका कारण आँप उत्पादनमा ह्रास आउन थालेपछि स्वयं किसानहरू चिन्तित बन्न थालेका छन्। यो बोरा लागेको थियो यहाँ होइन, अब यो बोरा लागेकोले गर्दाखेरि हामीहरूको चाहिँ यहाँ सबै पुरै थिएन, यो गाछीहरू जम्मै एउटा हेर्नै नहुने थियो। अनि अब तपाईँलाई चाहिँ अब यो यस्तो भयो होइन, अब संसार यो पुरै हाम्रो यो यहाँ चाहिँ रूपनगर गाविसभरि चाहिँ अब हामी त यस्तै नै छ, जहाँ पनि सप्तरी जिल्लैभरि भनौँ न यस्तै छ होइन। अब यो किरा लाग्यो त 50% थियो त्यति बेला चाहिँ, 50% नै थियो। अब अहिले दुनियाँ निकायहरूमा चाहिँ गुहार माग्यो होइन, अब जताततै गइयो, तर पनि कसैले हामीहरूको सुनवाई गरेन। गर्न चाहिँ काहीँ पनि सुनवाई नभएको हो सर, हुन त हेर्नु कतै कसैले सुनवाई गरेन। यसमा रुखहरू चाहिँ काटेर फाल्ने भनेर सुरुवात भएको पनि हो, यहाँ सुरुवात गरेर धेरैले काटेर पनि फाले सर, अहिले पनि काटेर फाल्दैछन्, विश्वास नहुनेहरू अहिले पनि काटेर फाल्दैछन् होइन, काटेर फाले केही लागेन, हामी पनि काट्नै पर्छ भनेर चाहिँ सुरुवात गर्न लागेका थियौँ। सरहरूसँग कन्ट्याक्ट गर्नुभयो, ल्याएर सरहरूलाई देखाउनु भयो, अनि सरहरूले आएर हेर्नुभयो, दुई तिन खेप चार खेप आएर हेरिसकेपछि ठिकै छ हामी केही गरौँ होला नि त भनेर चाहिँ सरहरूले चाहिँ भनिसकेपछि अनि त्यसपछि चाहिँ अलिअलि हल्का ट्रिटमेन्ट हुन थालिसक्यो, हामी यहाँ ट्रिटमेन्ट गर्न थाल्यौँ। यी किराहरू मुख्यतया सप्तरी र सिराहाका सबैजसो बगैँचाहरू र राजमार्गको दुवै किनारामा लगाइएका आँपका रुखहरूमा समेत प्रशस्त मात्रामा देख्न सकिन्छ। यस किराको प्रकोप विगतका वर्षहरूमा भन्दा बढ्दो अवस्थामा रहेको विज्ञहरू बताउँछन्। आँपको हाँगा सुकाउने यस किरोलाई गबारो अर्थात् गब्र भनिन्छ। यस किराको जीवनचक्र धेरै लामो हुन्छ र वयस्क भइसकेपछि मुख्यतया वर्षा सिजनमा देखिन्छन्। यिनीहरूले रुखको घाउ अथवा रोगी हाँगामा फुल पार्दछन्। गबारोको मुखको भाग निकै बलियो भएको हुन्छ र यसले काटेर नोक्सानी गर्दछ। गबारो किराहरू जाडो याममा हाँगामा प्वाल बनाएर भित्र बस्छन् र फागुन चैत्रबाट नोक्सानी सुरु गर्दछन्। यसरी निस्कने गबारो किराले हाँगाहरू काट्न थालेपछि हाँगा सुक्ने र फल नलाग्ने हुन्छ। आँपको हाँगा सुकाउने गबारो किरा सम्बन्धी तयार पारिएको यो रिपोर्टपछि अब चर्चा गरौँ गबारो किरा नियन्त्रणका लागि भएका अनुसन्धान र संक्रमण नियन्त्रणका लागि गर्न सकिने प्रयास सम्बन्धी प्रसङ्गतर्फ। गबारो किराले आँपको हाँगा सुकाउन थालेपछि सप्तरी र सिराहाका किसानहरू धमाधम बगैँचा मास्न बाध्य हुँदै आइरहेका थिए।
आँपको उत्पादन नभई किसानहरू निराश हुन थालेपछि क्षेत्रीय अनुसन्धान तरहराले आर्थिक वर्ष 2067-68 गबारो किराको व्यवस्थापन सम्बन्धी अनुसन्धान सुरु गरेको थियो। लामो अनुसन्धानपछि विभिन्न प्रविधि र प्रयोगको माध्यमबाट गबारो किरा नियन्त्रण गर्न सकिने निष्कर्षसहित आँपको हाँगा सुकाउने गबारो किराको एकीकृत व्यवस्थापन थालिएको छ। हेरौँ यो रिपोर्टमा। आँपको हाँगा सुकाउने गबारो किराले उत्पादनमा रास ल्याउन थालेपछि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरामा 2067-68 आँपमा लाग्ने गबारो किराको व्यवस्थापन सम्बन्धी अनुसन्धान कार्य सुरु गरी रोकथामका उपायहरू पत्ता लगाइएको छ। सुरुमा केन्द्रको बागवानी अनुसन्धान कार्यक्रम अन्तर्गत आम्रपाली र निलम जातका आँपको बोटमा अनुसन्धान गरिएको थियो। विभिन्न 8 विषादीको प्रयोग गरी सुरु गरिएको अनुसन्धानले राम्रो परिणाम देखाएपछि यसलाई पुनः खेतबारीमा परीक्षण गर्नका लागि 70 जिल्लाका एक किसानको खेतबारीमा 4 विषादी राखी अनुसन्धान गरिएको थियो। सप्तरी जिल्लाको बस्तीपुरमा गबारो किराको प्रकोपका कारण कृषकहरूले आफ्नो बगैँचा नै मास्न थालेपछि परीक्षणका लागि तरहराले यही ठाउँलाई छनौट गरेको थियो। हामीले 2 परीक्षण सञ्चालन गरेर चाहिँ हेऱ्यौँ। अब हेर्दाखेरि यो यस्तो किसिमको जुन हाँगा सुकाउने किसिमको जुन समस्या थियो किराले गर्दा, त्यो किरालाई व्यवस्थापन गर्ने प्रविधि हामीले पत्ता लगायौँ र यसबारे चाहिँ हामीले एउटा कार्यशाला गोष्ठी नै यहीँ किसानकै बगैँचामा सञ्चालन गरेर 4 जिल्लाको सिराहा, सप्तरी, उदयपुर र धनकुटाको किसानहरू, त्यो जिल्लाको चाहिँ सम्बन्धित चाहिँ जिल्ला कृषि विकास अधिकारीज्यूहरू, प्रमुखज्यूहरू र सम्बन्धित चाहिँ विशेषज्ञहरू राखेर सिएडिपीको साथी हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराबाट चाहिँ अनुसन्धानमा संलग्न भएका वैज्ञानिकहरू हामीले एउटा कार्यशाला गोष्ठी सञ्चालन गऱ्यौँ, जसमा चाहिँ किसानको अनुभव पनि चाहिँ उहाँले चाहिँ बताउनु भएको थियो, जसमा चाहिँ उहाँहरूको अनुभवमा जहाँ चाहिँ त्यो चाहिँ ट्रिटमेन्ट गरेको थियो त्यहाँ चाहिँ 80% सही प्रतिशतसम्म चाहिँ त्यसको किराको रोकथाम भएको पाइयो भने नगरेको ठाउँमा चाहिँ हाँगा सुकाउने जारी रह्यो र यस्तो किसिमको चाहिँ यो प्रविधिले गर्दाखेरि किसानहरू अहिले साह्रै चाहिँ एकदमै खुसी छन्। जबकि योभन्दा अगाडि किसानहरू ज्यादै हतोत्साहित भइसकेका थिए र बगैँचा चाहिँ कटान गर्न चाहिँ सुरु भइसकेको थियो, जो कि एकदमै यहाँको लागि बहुतै चाहिँ किसानहरू धेरै मारमा परेको थियो। गबारोका कारण सुकेका आँपका हाँगाहरूलाई काटछाँट गरी बगैँचाभन्दा टाढा लगी जलाइएको थियो। यसअघि आवश्यक मलखाद व्यवस्थापन र गबारो किराको फुल पार्ने समयअनुसार साउनबाट प्रत्येक 15 अन्तरमा इमिडाक्लोप्रिड 17.8 SL 1 ml प्रतिलिटर पानीमा विषादी 5 छरिएको थियो। अब यो किराले के गर्छ भने हाम्रो बगैँचाभित्र त्यो सुकेका हाँगाहरूभित्र छिरेर बस्या हुन्छ र जाडोको महिनामा त्यहाँ चाहिँ यो सुसुप्त अवस्थामा गएर बस्छ। त्यस पछाडि जब न्यानो मौसम आउँछ फागुन महिनादेखि फेरि एक्टिभ भएर भित्रै हाँगा खाँदै जान्छ र असारको महिनामा यसको पोथीले चाहिँ कलिला हाँगाहरू आँपका त्यति बेला आएका पालुवाहरूमा यस्तो टिपमा चाहिँ त्यसले खान सुरु गर्छ गबारो। पहिला चाहिँ त्यसले चाहिँ सुकेको हाँगा वा
छालाहरुमा फूल पार्दछ त्यहाँबाट लार्वा निस्केर यो टिपबाट खान सुरु गर्छ र भित्र छिर्दै छिर्दै बाटो बनाउँदै टनल बनाउँदै भित्र छिर्छ र खाँदै खाँदै भित्र जान्छ त्यसपछि हामी हेर्न सक्दछौँ माथिबाट यहाँ टुप्पोबाट सुक्न सुरु हुन्छ र बिस्तारै सुक्दै सुक्दै पुरै हाँगा सुकेर आउँदछ र त्यो हाँगा पछि काम लाग्दैन त्यसमा फ्लावरिङ हुँदैन र त्यसले गर्दा चाहिँ उत्पादनमा पुरै ह्रास देखिएको छ अब यसको व्यवस्थापनको कुरा गर्दाखेरि इमिडाक्लोप्रिड भन्ने विषादी हो जुन 1 ml प्रति लिटर पानीको हिसाबले मिसाएर असार 15 देखि 15 दिनको फरकमा चाहिँ स्प्रे गर्दाखेरि त्यसले के गर्छ भने त्यो स्प्रे गर्दाखेरि किसानले के ध्यान दिनुपर्दछ भने पातहरूमा मात्रै होइन त्यो पुरै डाँठहरू इभन हाम्रो त्यो मेन स्टेमहरू भिज्ने गरी त्यो विषादी स्प्रे गर्नुपर्दछ किनकि त्यहाँ फुल पारे हुन्छ किराले त्यो फुल पनि नष्ट होस् साथै सुरुको अवस्थामा आएको गवारो जुन त्यो कलिलो मुनाभित्र छिर्या हुन्छ त्यसले गर्दा त्यहाँ छिरेर यो विषादीले सिस्टमिक विषादी हुनाले त्यहाँ छिरेको गवारोलाई पनि यसले कन्ट्रोल गर्दछ र हाम्रो हाँगाले जोगाउँदछ यो सँगै थायो मेक्थाजाम 25% WG 1 gram प्रति लिटर पानीमा मिसाई विषादी छर्दा समेत गवारो किरा व्यवस्थापनमा राम्रो नतिजा देखिएपछि सो ठाउँका किसानमा उत्साह थपिन पुग्यो असारको 15 देखि सुरुवात गरेर चाहिँ यो काम अब विभिन्न विषादीहरू चाहिँ प्रयोग गरियो होइन त्यहाँ अनि थालियो अनि थालिएपछि सरसफाइ गरियो अब पानी पठाइयो अब दुनियाँ पटक पटक गरेर चाहिँ पानी पठाइन्छ तपाईँलाई हप्ता हप्ता दिनमा चाहिँ पानी पठाइन्छ अनि त्यसको बादमा चाहिँ तपाईँलाई 15 दिनको फरकमा चाहिँ 5 चोटि औषधि प्रयोग गरिन्छ त्यो गर्दा गर्दै अब अहिले चाहिँ अब ठिकै छ भनौँ न अहिले यति बेला ठिकै छ तर ठिकै छ भनेर छोड्ने स्थिति नै छैन छोड्यो भने अस्तित्व मेटिएर जान्छ गाछीको हाम्रो सप्तरीमा मात्रै होइन संसारै यो गाछी चाहिँ रहँदैन सर्दै जाँदो रहेछ यो गाछी चाहिँ तपाईँलाई पुरै पहिले चाहिँ प्रौढले सकेको थियो होइन समस्या थियो धेरै यसमा यो गएको हो यो मर्न लागेको थियो मरिसकेको थियो सरहरूले ट्रिटमेन्ट गरिसकेपछि यसको अनुसन्धान गर्न थालिसकेपछि ट्रिटमेन्ट सुरु भयो अनि यो तपाईँलाई चाहिँ अहिले आएर यस्तो भयो गाछी नभए थिएन काट्ने अवस्थामा थियो सुकिसकेको थियो यो पुरै तपाईँ बर्र लागेको थियो यसमा यो बर्रले गर्दाखेरि यो गाछी पुरै सुकेको थियो यहाँ त अब मेरो त छ नि सर अब एरिया छ होइन अब लगभग 2 बिघा जतिमा छ मेरो चाहिँ होइन 1000 म बेच्छु सालको प्रत्येक सालमा होइन बेचिरहेको छु भइरहेको छ त्यसरी चाहिँ त्यही आफै निर्भय हजुर हामीहरूको त आफैमा छ निर्वाह अब अहिले त धान सान केही छैन अहिले आफैमा निर्वाह छ जम्मै आफैले गर्दाखेरि हामी बाँचेका पनि हौँ र अब बाँच्न सकिँदैन जस्तो थियो सर अब केही बाटाहरू सरहरूले देखाइदिनु भएको छ अब त्यही बाँच्ने आश पलाइरहेछ होइन बाँच्छौँ होला अब चाहिँ आँप बहुवर्षीय बाली भएकाले बालीलाई स्वस्थ उत्पादनशील बनाइराख्न खाद्य पोषक तत्त्वको भूमिका महत्त्वपूर्ण रहन आउँछ सुरुमा आँप बालीलाई आवश्यकता बमोजिम पोषक तत्त्वको व्यवस्था गरिनुपर्छ किराहरूको वासस्थान बगैँचाभित्र हुने भएकाले त्यहाँ भएका अनावश्यक झारपात किरा लागेर सुकेका हाँगा बिगाको व्यवस्थापन गरी बगैँचा सरसफाइमा ध्यान पुर्याउनु जरुरी हुन्छ जस अन्तर्गत मलखादको व्यवस्थापन झारपात व्यवस्थापन काठछाँट व्यवस्थापन बगैँचाको खनजोत तथा सिँचाइ र रासायनिक विधिबाट किरा व्यवस्थापनमा ध्यान पुर्याउन सकियो भने गबारो किराको सङ्क्रमणबाट बोटलाई जोगाउन सकिन्छ यो व्यावसायिक खेती यसैबाट चाहिँ उहाँहरूको जीविकोपार्जन चाहिँ आफ्नो चाहिँ चलाउने गरेको छ र अहिलेको अवस्थामा जस्तो कि यो एकदम सुक्खा क्षेत्र छ यहाँ खेती गर्न गाह्रो छ प्लस चाहिँ अहिले जुन चाहिँ हाम्रो यो श्रमिकहरू युवा शक्तिहरू सारा विदेशतिर गएर चाहिँ आय आर्जन गर्ने गरेको छ त्यसले गर्दाखेरि उहाँहरू आँप खेतीतिर लाग्नुभएको छ तर त्यो समस्याले गर्दाखेरि उहाँहरू हतोत्साहित भएर बडा उसमा चाहिँ नै रुख कटानी गर्न सुरु गरिसकेको थियो तर हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराको वैज्ञानिकहरू पहिला सुरुमा हाम्रो केन्द्रभित्र चाहिँ नै धेरै चाहिँ नै विषादीहरू धेरै चाहिँ नै वनस्पतिका विषादीहरू प्रयोग गरेर चाहिँ परीक्षण गरेर हेरिसकेपछि त्यसमा देखा परेका राम्रा 3-4 चाहिँ नै ट्रिटमेन्टहरू 3-4 विषादीहरू 3-4 चाहिँ किसिमको चाहिँ प्रविधिहरू ल्याएर चाहिँ यहाँ परीक्षण गर्दाखेरि त्यसमध्ये चाहिँ केही चाहिँ एकदम उत्कृष्ट देखिएका छन् जो कि किसानले आफै पनि बोल्छन् अहिले बोल्ने गरेका छन् र यसले गर्दाखेरि यो गाउँभरि नै
किसानहरू अब बगैंचा व्यवस्थापन गर्नेतिर चाहिँ लागेका छन्। बिस्तारै जहाँ सरसफाई गर्दैन थियो अहिले हामी यहाँ ठुटा देख्न सक्छौँ, यहाँ सरसफाई गरेको छ यसपाली, र किसानहरू अब यो खेतीप्रति चाहिँ रुचि पनि देखाउन थालेको छ र ठाउँ ठाउँमा चाहिँ विषादीको प्रयोग पनि गर्न थालेको छ। त्यसबाहेक आँपको गबारो किराको एकीकृत व्यवस्थापनका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। झारपातले बिरुवालाई चाहिने पोषक तत्व नाश गरिदिने हुँदा र झारपातबाट किराहरू सहजै सर्न सक्ने भएकाले बोटलाई झारपात मुक्त गराउनु पर्दछ। सुकेका हाँगा तथा किरा लागेका हाँगा बिगालाई वर्षेनी काटछाँट गर्नुपर्दछ। पहिलो पटक फल टिपिसकेपछि र दोस्रो फुल आउनुभन्दा अगाडि दुई पटक बगैँचाभित्र खनजोत गरी सिँचाइ गर्नुपर्दछ। जमिनबाट सर्ने किराहरूलाई नियन्त्रण गर्नका लागि बोर्डो पेस्ट, मट्टी तेल, ग्रिस, मोबिल, चुनालाई जमिनदेखि दुई फिट माथि लेपन गर्नुपर्दछ। खनजोत गर्ने बेलामा प्रत्येक बोटको वरिपरि कार्बोफ्युराइन 3G वा फोरेट प्रतिबोट उमेर अनुसार 5 ग्रामदेखि 150 ग्रामसम्म माटोमा रिङ बनाई प्रयोग गर्नुपर्दछ। यसरी आँपको हाँगा सुकाउने गबारो किराको एटिकेट व्यवस्थापन गर्न विज्ञहरूले सुझाएका छन्। यो किराले के गर्दो रहेछ भने यसको यसको एडल्टले प्रत्येक हाँगामा गएर त्यो आँपको डन्ठलको रस चुसेर चाहिँ आँपलाई झारिदिँदो रहेछ। त्यो डन्ठलको रस चुसेपछि त्यो कमजोर हुन्छ र आँप बढ्ने बेलामा त्यो फ्याट्टै झर्छ, यसले गर्दा नोक्सानी मेच्योर नहुँदै आँप झर्दो रहेछ। अब यो किराको व्यवस्थापनको हामीले यहाँ अनुसन्धानको एउटा टुल्स यहाँ राख्यौँ, त्यस अन्तर्गत उहाँ किसानहरूलाई हामी आँपको मिलेभ किरा व्यवस्थापन सम्बन्धी तालिम पनि हामीले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तररा ल्याएर दिएका थियौँ। साथै त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि सबभन्दा पहिलो कुरा के बुझ्नु पर्यो किसान दाजुभाइहरूले भने यो किरा उडेर जाँदैन रुखमा, यो किराको प्वाँख हुँदैन, यसले चाहिँ फुल त्यही माटोभित्र फुल पार्दछ र त्यो हाम्रो माघ महिनामा यसले फुल पार्दछ, त्यहाँबाट त्यो किरा निस्केर हिँडेर मात्रै क्रल गर्दै मात्रै रुखमाथि जाँदछ। त्यसलाई चाहिँ हामीले राम्ररी बुझ्न सक्छौँ भने पहिलो के गर्नु पर्यो भने हाम्रो बगैँचाभित्र अवस्था त्यही झारपातमा देखियो, त्यो झारपातमा यिनीहरूले आफ्नो सुरुको अवस्था बिताउँदा रहेछन्, त्यस पछाडि ठुलो भएर यो हिँडेर जराबाट हिँडेर माथि पुगेर त्यो आँपको डन्ठलको रस चुसेर त्यो आँपलाई नोक्सानी गर्दो रहेछन्। त्यसलाई मध्यनजर राखेर हामीले म्यानेजमेन्ट टुल्स डेभलप गरेका हौँ। त्यसमा सबभन्दा पहिला हाम्रो किसान दाजुभाइले बगैँचा सरसफाइ राख्नु पर्यो, अनावश्यक झारपातहरूलाई काट्नै पर्यो, किनकि त्यो अनावश्यक झारपात त्यो किराको आश्रयस्थलको रूपमा पनि हुन्छ, अर्को चाहिँ त्यहाँ भएको खानेकुराहरू जुन कि हाम्रो आँपको रुखले खानुपर्ने हो त्यो खाइदिएर पोषक तत्त्वको कमी पनि गर्दछ यिनीहरू झारपातहरूले, त्यही भएर झारपात व्यवस्थापन गर्नु पर्यो पहिलो। दोस्रो चाहिँ त्यो किराको सुरुको अवस्थालाई हिँडेर माथि जानबाट रोक्नको लागि के गर्नु पर्यो भने त्यसलाई बोडो पेन्ट भन्ने निलो तुतो चुना र पानीको मिश्रण बनाएर एउटा पेन्ट हुन्छ, त्यो पेन्ट गर्नु पर्यो चारैतिर जराको, त्यसले गर्दा एउटा लेयर बन्छ, त्यो किरा त्यहाँ हिँडेर जान सक्दैन। त्यसको साथसाथ प्लास्टिकको ब्यान्ड बनाएर त्यहाँ लगाउने हामी यहाँनिर त्यो हामी हेर्न सक्दछौँ, यो रुखमा हामीले त्यो ट्रायल राखेका छौँ। त्यसरी गर्दाखेरि के हुन्छ भने एक त पेन्टले त्यसलाई जान रोक्यो, अर्को चाहिँ त्यो प्लास्टिकमा त्यो किरा हिँडेर जान सक्दैन। सँगै कृषि अनुसन्धान परिषद, संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा निर्माण गरिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यति नै। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयका साथ अर्को साता यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।